नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको। दर्शकबिन आज पनि भर्चुअल मिडियमबाट मेरो गेस्टसँग कुराकानी गर्नको लागि म राज श्रेष्ठ आइसकेको छु। अब आजको मेरो गेस्टको बारेमा कुरा गर्नुभन्दा पहिला अहिलेको अवस्थाको कुरा गरौँ। अहिले हामी लकडाउनमा छौँ, सबैजना हामी घरमा बसिरहेका छौँ र यो अवस्थामा घरबाट बाहिर निस्किनु पनि हुँदैन। साथमा स्यानिटाइजर सधैँ प्रयोग गर्ने, त्यसको साथसाथै मास्क प्रयोग गर्नका लागि पनि म तपाईलाई अनुरोध गर्न चाहन्छु। र अहिले केसम्म सुनियो भनेदेखि हावाबाट समेत कोरोना सर्ने सम्भावना बढी भएको कारणले गर्दाखेरि पनि अहिले हामी धेरै नै सचेत हुनुपर्ने अवस्था छ। त्यसकारणले गर्दा जो जतिले मलाई हेरिराख्नु भएको छ सम्पूर्ण आदरणीय दर्शकलाई म एकदमै सेफ भएर घरमै बस्नको लागि अनुरोध गर्न चाहन्छु। घरमै रमाएर बसौँ, सुरक्षित भएर बसौँ। अब आजको मेरो गेस्टको कुरा गरौँ। कुनै समयको एकदमै चर्चित गायक हुनुहुन्छ। अझ मैले भन्नुपर्दा जब म स्कुल लेभलमा पढ्थेँ, अझ अलिक कलेज लेभल स्कुल लेभल त्यो टाइपमा पढ्दाखेरि एकदमै हिट गायक हुनुहुन्थ्यो र आजको दिनमा पनि उहाँले गाउनुभएका गीतलाई दर्शकले त्यत्तिकै मन पराइराख्नु भएको छ, श्रोताले त्यत्तिकै मन पराउनु भएको छ। उहाँ ब्यान्डसँग आबद्ध हुनुहुन्छ। अब ब्यान्डको कुरा गरौँ, क्रसरोड ब्यान्डको मेन भोकलिस्ट हुन्छ। हजुर, उहाँले गाउनुभएको गीतको कुरा गर्ने हो भने माया मेरी माया, त्यो मुटुलाई, हे मेरी अन्जान मायालु, भुल नभुल, 11 12 13 यी यस्ता गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ। चर्चित गायक सञ्जय श्रेष्ठ आजको मेरो गेस्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू भेरी मच राज भाइ र टिभी हेर्नु सम्पूर्णलाई मेरो नमस्कार। अनि सञ्जय हुनुहुन्छ? भगवानको कृपाले अहिलेसम्म सञ्चै छु। हिजो आज सञ्जय श्रेष्ठको लाइफ कसरी बितिरहेको छ? अहिलेको अवस्थामा जो अरू जनताहरू, जो एउटा देशको सबै साधारण जनतादेखि लिएर सबै जनताहरूको जसरी चाहिँ लाइफ बितिरहेको छ यो लकडाउनमा, त्यसरी नै मेरो पनि बितिरहेछ। दुःख लाग्छ कि बेलुका 4 बजी 5 बजे न्युजहरू हेऱ्यो अनि यहाँ यति भयो, यहाँ यति भयो, यति सङ्क्रमित, यतिजनाको मृत्यु भयो। त्यो सबै जसरी सम्पूर्ण जनतालाई दुःख लाग्छ त्यसै गरेर मलाई पनि दुःख लाग्छ। यो अवस्थामा केही पनि गर्न सकिरहेको छैन के अरे देशको स्वास्थ्य क्षेत्रले भएर पनि गर्न नसके अथवा नभएर पनि गर्न नसकिरहेको अवस्था छ र सबै मान्छेहरू जुटिरहेका छन्। एउटा भनौँ न साधारण घरबाट पनि एउटा युवा वर्गहरू जुटिरहेका छन् त्यो मान्छेहरूको लागि अक्सिजन सेवा पुर्याउनको लागि। त्यस्तै हाम्रो संस्था पनि पिपल टु पिपल पनि अब आउने केही दिनमा हामी पनि जुटौँ भन्ने चाहिँ सोचमा छौँ। त्यही अहिले त्यसरी नै बितिरहेको छ मेरो त लाइफ। भनौँ न साधारण जनता जसरी दुःखी भएर एउटा डर त्रासमा जीवन बिताइरहेछ त्यसरी नै मेरो पनि लाइफ बितिरहेको छ। पछिल्लो समयमा त यहाँले अब स्टुडियो नै सञ्चालन गर्नुभएको छ, गीत सङ्गीत सृजनामा लागिराख्नु भएको छ र त्यसको साथसाथै सामाजिक सेवामा पनि तपाईँ लागि परिराख्नु भएको छ। र अब अहिले त कोरोनाको अहिले कारणले गर्दा हामी घरभित्र रहेका छौँ। घरभित्रको यहाँको लाइफ चाहिँ कसरी बितिरहेको छ? एकदमै सिम्पल। अब बिहान उठ्यो, हल्का अलिकति एक्सर्साइजहरू, श्वास प्रश्वासको मेन चाहिँ अहिले अब हामीले जति पनि सुनेका छौँ सिकेका छौँ होइन, एउटा जान्ने बुझ्नेबाट जुन एउटा हामीले सुझाव पाएका छौँ त्यही श्वास प्रश्वास सम्बन्धी चाहिँ एक्सर्साइज, त्यो अलिकति योगाहरू जस्तै र हल्का चाहिँ फिजिकल ट्रेनिङहरू, यसो फिजिकल फिटनेसको लागि चाहिँ के एक्सर्साइजहरू त्यस्तै र दिनभरि अरू कामहरू म अनलाइन कामहरू एडको कामहरू मेरो जुन छ त्यो एडहरूको कामहरू गर्छु। मेरो आफ्नो गीतहरू पनि म बनाउँदैछु र विभिन्न खाले न्युजहरू, यो दुखित न्युजहरू चाहिँ सुनेर चाहिँ सुनाएर अरूलाई दुःख दिनुभन्दा, अरूलाई पनि चोट पुऱ्याउनुभन्दा म चाहिँ अलिकति खुसी हुने माहौलै बढोस् भन्ने चाहिँ सोचमा छु। म चाहिँ त्यसरी नै बिताएर आउँछु। पछिल्लो समयमा तपाईँको एउटा गीत सङ्गीत पनि एकपछि अर्को आइरहेको छ। पहिला तपाईँले गाउनुभएका गीतहरूलाई कुनैलाई रिमेक गरेर ल्याइराख्नु भएको छ, कुनैको म्युजिक भिडियो बनाएर लिएर आइराख्नु भएको छ तपाईँको चर्चित गीतहरू। कारण के हो? फेरि यो साङ्गीतिक क्षेत्रमा फेरि कन्टिन्युटीको लागि हो? म कन्टिन्यू त पहिलादेखि नै थिएँ, अलिकति बिचमा अलिकति सुस्ताएको मात्र हो र अहिले चाहिँ मैले मेरो पुराना गीतहरूलाई मैले अगाडि लिएर आएर के भने पुराना गीतहरू अहिलेको युवा पुस्ताले यो बेलामा सुनिदिउन् र मेरो जुन पुराना गीतहरू त्यत्रो थियो थुप्रै हाम्रो ब्यान्डको मैले गाएको निजुल गीतहरू जति पनि थियो अहिलेको नयाँ पुस्ताले पनि सुनोस् भनेर अहिले जुन सञ्जाल छ एउटा जुन सिडी छ त्यसको उपयोग म पनि गरिरहेको छु। अहिले यो
बेलामा भनौँ न मैले टिकटक अहिले जुन युवा वर्गमा फेमस छ, युवा वर्ग मात्रै सानो बच्चादेखि बुढाबुढीहरूसम्म मैले देखेको छु टिकटकमा। र उहाँ समक्ष चाहिँ मैले आफ्नो गीतहरू, पुरानो गीतहरू पुऱ्याइरहेको छु र मेरो पुरानो गीतहरूलाई अलिकति नयाँ प्रविधिबाट चाहिँ रिमिक्स पनि गर्ने कोसिस गरिरहेको छु र नयाँ गीतहरू पनि लिएर आइरहेको छु। त्यो यो मेरो कमब्याक भन्दा त्यसैलाई कन्टिन्युटी आजभन्दा 25-26 वर्ष अगाडि, 27-28 वर्ष अगाडि जुन सुरु गरेको थिएँ त्यसको कन्टिन्युटी नै हो। एउटा किसिमले युवा पुस्ताको अगाडि चाहिँ मेरो कमब्याक जस्तो पनि हो। नेपाली पप साङ्गीतिक क्षेत्रको कुरा गरौँ। नेपाली पप साङ्गीत क्षेत्रमा यदि हामीले क्रसरोड र सञ्जय श्रेष्ठलाई बिर्सिने हो भनेदेखि अपुरो हुन्छ। र नेपाली पप साङ्गीतिक क्षेत्रलाई आजको स्थानमा पुर्याउनको लागि क्रसरोड र सञ्जय श्रेष्ठको हात त्यत्तिकै छ। तपाईँहरूकै मेहनतले गर्दा आज यो अवस्थासम्म आइरहेको छ, आइसकेको छ। नयाँ नयाँ कलाकार पनि आइराख्नु भएको छ। तपाईँकै कुनै बेलाका शुभचिन्तकहरू आज गीत गाएर लोकप्रिय भइराख्नु भएको छ। कस्तो लाग्छ हिजो आजको अवस्थालाई, साङ्गीतिक क्षेत्रको अवस्थालाई देख्दा यहाँलाई कस्तो लाग्छ? जुन तपाईँले भन्नुभयो त्यसको जुन श्रेय दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद। एउटा हामीले खालि एउटा बाटो बनाउने काम मात्र गरेका थियौँ, त्यसले चाहिँ यति ठुलो रूप लिएला भन्ने चाहिँ हामीलाई लागेको थिएन। त्यो एउटा जो खुसी लाग्छ कि एउटा सानो चाहिँ योगदान हामीले पनि गर्न सक्यौँ। र अहिलेसम्म आइपुग्दाखेरि मेरो त्यति बेला समकालीन साथीभाइहरू मध्ये केही अझै पनि लागिराख्नु भएको छ यो फिल्डमा, त्यो देख्दाखेरि खुसी लाग्छ। र नयाँ जुन आइराख्नु भएको छ युवाहरू, उहाँहरू लागिराख्नु भएको छ। 100मा भनौँ न 80 जना को नराम्रै भयो भने 20 जनाको त राम्रो छ गीतहरू। त्यो सबै देख्दाखेरि खुसी लाग्छ। अब तपाईँको बेलाको कुरा अलिकति गर्न चाहेँ मैले। जस्तो तपाईँको बेला चलेका तपाईँका समकालीनहरू, जस्तो अब हामी सञ्जीवजीको कुरा गर्न सक्छौँ, भीम तुलाधरको कुरा गर्न सक्छौँ, मोहन भुषालको कुरा गर्न सक्छौँ, त्यसपछि हामी नवीन के भट्टराईको कुरा गर्न सक्छौँ। उहाँहरू अहिले बिस्तारै साङ्गीतिक क्षेत्रबाट टाढिँदै गइराख्नु भएको छ। जस्तो मोहनजी, सञ्जीवजी त अब नेपालबाट बाहिर रहनु भएको छ। तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो लागेन अब होइन अब साङ्गीतिक क्षेत्रमा जे गर्न गरिहालेँ, म पनि बाहिरै जाउँ, अरू साथीहरू पनि विदेश गइरहेको छ, त्यस्तो फिल चाहिँ कहिले भएन? त्यो सबैको आफ्नो सोच हो, तर मलाई चाहिँ कहिले पनि लागेन। म भनौँ न 95-96 देखि नै म यो विदेशहरूतिर यो साङ्गीतिक टुरको दौरानमा चाहिँ मैले धेरै ठाउँहरू जान पाएँ, धेरै ठाउँहरू गएँ र विदेशको वातावरण हेरेँ, त्यहाँको चाहिँ लाइफस्टाइलहरू देखेँ। मलाई कहिले पनि मन परेन। मैले उहाँहरूलाई त्यो होच्याउनु खोजेँ होइन, तर मलाई चाहिँ मन परेन। मेरो जुन के अरे एउटा स्टाइल छ त्योसँग चाहिँ म्याच गरेन र मलाई चाहिँ देशैभित्र बसेर बरु सानोतिर के काम नै गरौँ, उहाँ उता लाख कमाउनु भन्दा यता 5,000 कमाएकै ठिक छ भन्ने चाहिँ मेरो सधैँको सोच थियो। तपाईँलाई पनि थाहा छ, त्यो मैले बेला मौकामा चाहिँ मैले भनि नै रहेको छु। मलाई चाहिँ कहिले पनि लागेन कि विदेशमा बसौँ र त्यतैतिर आफ्नो लाइफ चाहिँ बिताउँ भन्ने चाहिँ मलाई कहिले पनि लागेन। किनभने मैले जति पनि गर्न सक्छु म यही देशमै बरु गरौँ र यही देशको जनताहरूसँग, यही देशको हावापानीसँग चाहिँ म बसौँ भन्ने नै सोच रह्यो। मलाई कहिले पनि त्यो लागेन विदेश बस्ने। तपाईँले क्रसरोड ब्यान्डको मेन भोकलिस्टको रूपमा राम्रा गीत सङ्गीत नेपाली चलचित्र क्षेत्रमा पनि दिनुभयो। अझ क्रसरोड ब्यान्डको मेन भोकलिस्टको रूपमा पनि राम्रो गीतहरू दिनुभयो होइन। त्यसै चलचित्रको पार्श्व सङ्गीतमा पनि तपाईँ त्यत्तिकै जम्नुभयो होइन। वास्तवमा सञ्जय श्रेष्ठलाई विशेष गरेर हुन्छ नि अब पछिल्लो पुस्ताले चाहिँ कुन चाहिँ विधामा चिन्यो जस्तो लाग्छ? एउटा गायकको रूपमा चिन्यो, चलचित्रको यो ब्याकग्राउन्ड स्कोररको रूपमा चिन्यो, अथवा सङ्गीतकारको रूपमा चिन्यो, कसरी चिन्यो लाग्छ? अथवा एड मेकरको रूपमा चिन्यो, कसरी चिनिरहेको जस्तो लाग्छ अहिले चाहिँ? तपाईँले जति पनि भन्नुभयो यो सबै सङ्गीतकै विभिन्न विधाहरूमध्ये एउटा हो। एउटा सर्जक भनौँ न, म त एउटा सर्जक मात्र हो, एउटा क्रिएटर मात्र हो। मैले क्रिएट गरेको, मैले जुन के अरे सृजना गर्ने मेरो काम हो, त्यसको चाहिँ विभिन्न एउटा क्षेत्र मात्र हो। त्यो विभिन्न क्षेत्रमा मैले छरेर गरेको, त्यो जस्तो ब्याकग्राउन्ड म्युजिक स्कोर, त्यो पनि मेरो जानेकी विधामध्ये एक हो। एडभर्टाइजिङको फिल्ड भयो, जस्तो मैले एडभर्टाइजहरू मैले अहिलेसम्म बनाएँ। अब त्यो चाहिँ थाहा हुँदैन अरू दर्शकहरू श्रोताहरूलाई। 3-4 हजारवटा जिङ्गलहरू मैले बनाएँ, 150-200 टिभी सीहरू बनाएँ। त्यो पनि एउटा मेरो जानेको विधा मध्ये एउटा हो। सङ्गीतकै एउटा क्षेत्र, क्रिएसन भनौँ न, त्यसकै एउटा चाहिँ भाग हो। र अब जस्तो फिल्मको म्युजिकहरू गरेँ होइन, आफ्नै गीतहरू गर्दैछु। त्यही मलाई चाहिँ जनताहरूले र जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले एउटा सर्जकको रूपमा मात्र चिनिदिनुहोस्, गायक सर्जक जे भन्ने हुन्छ त्यतिमा चिनिदिनु हो भने म खुसी हुन्छु। ओके,
अब आजको यति बेला हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ, हामी एउटा डिस्टेन्स मेन्टेन गरेर कुरा गरिरहेका छौँ। तपाईँको यति बेला धेरै फ्यानले पनि हेरिराख्नु भएको छ, तपाईँको गीत सङ्गीतलाई मन पराउने तपाईँका धेरै शुभचिन्तकले हेरिराख्नु भएको छ। अलिकति त्यो तपाईँले एउटा गाउनुभएको गीत एकदम लोकप्रिय भएको थियो, माया मेरी माया, जुन गीतले नेपाली पप साङ्गीतिक क्षेत्रलाई एउटा थप एउटा ऊर्जा दिन सफल भएको थियो, त्यो गीत अलिकति सुन्न मिल्छ? जरुर, त्यो त मेरो लागि, त्यो गीत त मेरो लागि मैले सबभन्दा पहिला गाएको त्यो गीतले नै मलाई चिनाएर दिएको त्यो गीत त मेरो लागि राष्ट्रिय गीत हो, नेसनल एन्थम हो मेरो लागि चाहिँ। म सुनाइदिन्छु जति पनि, प्लिज अलिकति गाइदिनुहोस् न। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ। थ्याङ्क यू। वाह जस्तो अब एउटा कुरो सोध्छु ल म तपाईँलाई, तपाईँले गीत गाउनुभयो जस्तो माया मेरी माया, यो पनि कता कता ट्रेजेडी हो कि भन्ने फिल हुन्छ होइन? तिम्रो मुटु तिमीले मलाई दिइसक्यो होइन र यस्ता खालका वर्ड छ। त्यसपछि त्यो मुटुलाई भन्ने गीत पनि त्यस्तै छ, कहिलेकाहीँ भुल न भुल। अलिकति सञ्जय श्रेष्ठले ट्रेजिक गीतहरूलाई प्रायोरिटी दिएको हो? त्यो कस्तो हुन्छ भने अब त्यति बेला जुन एजमा हामीले गीत बनायो त्यो त्यति बेला अरूको सिचुएसनलाई मध्यनजर राखेर बनाउने हो, मेरो आफ्नो सिचुएसन होइन त्यो। अब त्यसको ट्रेजिक गीतहरू चाहिँ कस्तो नि, ट्रेजिक गीतहरूमा एउटा भाव पोख्ने ठाउँ हुन्छ होइन, त्यसमा चाहिँ छिट्टो मान्छेलाई समात्ने, मान्छेलाई मनपर्ने एउटा हुन्छ। जस्तो त्यति बेला हामीले गीतहरू बनाउनु हामीलाई त्यही लिरिक्सहरू मन पर्थ्यो, म्युजिकहरू बनायो त्यो म्युजिकमा फिट हुने लिरिक्स त्यस्तै नै थियो। र मलाई मनपर्ने भन्दा मलाई पनि मनपर्छ ट्रेजेडी गीतहरू, लभ सङ्ग्सहरू पनि खास लभ सङ नै हो, यसलाई चाहिँ अलिकति ट्रेजिक वेमा चाहिँ डिफाइन गरे मात्रै हो। र यो गीतहरूले चाहिँ चाँडो मनलाई छुन्छ, मेरो मनलाई जसरी छुन्छ त्यसरी अरूलाई पनि छुन्छ, अरूको मनलाई पनि छुन्छ। त्यही भएर मलाई यस्तो लिरिक्सहरू खुब मनपर्छ। अब तर आजकल चाहिँ अर्कै छ, अब यो धेरै ट्रेजिक गीतहरू पनि गाउनु हुँदैन, अलिकति खुसीको माहौल बनाउनु पर्छ भनेर म त्यस्तो खुसीको गीतहरू पनि बनाउँदैछु। त्यो पनि हो। जुन किसिमले तपाईँहरू लाग्नुभयो, अलिकति पहिला लाग्नुभयो होला, त्यति बेला सञ्जय श्रेष्ठले धेरै नाम कमायो होला, पप साङ्गीतिक क्षेत्रलाई यो अवस्थामा ल्याउनको लागि आफ्नो एउटा इटा बन्ने प्रयास गर्नुभयो, बन्नु नै भयो, यो आफ्नो एउटा भाषा। तर अब अहिलेको हिसाबले कस्तो हो भने गीत सङ्गीतको माहौल पनि फरक छ, कलाकार पनि यो साङ्गीतिक क्षेत्रमा लागेर बाँच्न सक्ने अवस्था भएको छ, आम्दानी राम्रै भएको छ। यो अहिलेको अवस्था देखेर तपाईँलाई यस्तो फिल हुँदैन म अलिकति चाँडै जन्मिएछु, अलिक यो अहिलेको अवस्थामा चाहिँ मेरो गीत सङ्गीत चर्चा भएको मलाई राम्रो हुन्थ्यो, त्यो फिल चाहिँ हुँदैन तपाईँलाई? यो सबै महसुस गर्ने कुरा हो होइन। जहिले पनि पुरानो जमाना भन्दा अलिकति त्यो कमर्सियलाइज चाहिँ जरुर भएको हो हरेक चिजमा। अहिलेको कमाइ पहिलाको भन्दा अलिकति बेसी नै हो, साँच्चै नै हो। जस्तो पहिला सुन 500 रुपियाँ 80 रुपियाँ तोलामा पाइन्थ्यो भने अहिले लाखौँ रुपियाँ पुग्छ, त्यो त समय अनुसार चल्दै जाने हो। पहिलाको र अहिलेको अलिकति कम्पेयर गर्छु, मैले तपाईँको धेरै कन्सर्टहरू हेरेको छु, तपाईँ त्यति बेला यति धेरै पपुलर हुन्थ्यो कि तपाईँको पर्फर्मेन्स चाहिँ लास्टमा राखिन्थ्यो, दर्शकहरू चाहिँ नजाउन् भनेर लास्टमा राखिन्थ्यो तपाईँको गीत सङ्गीतलाई होइन। मैले त्यो कन्सर्टमा धेरै कन्सर्टमा तपाईँको हेरेको छु र त्यो बेला तपाईँलाई म देख्दा कस्तो लाग्छ अझै पनि मेरो दिमागमा अहिले पनि याद आउँछ, भला आदमी हुनुहुन्थ्यो, एकदमै स्टेजमा जाँदा अलिकति हल्का लजालु टाइपले गीत सङ्गीत प्रस्तुत गर्नुहुन्थ्यो। तर अहिले आएर सञ्जय श्रेष्ठ अलिक फरक भएको छ कि सञ्जय श्रेष्ठको सामाजिक सञ्जाल हेर्दाखेरि कता कता अलिकति रिसाहा भएको हो कि अर्कालाई गाली गर्ने खालको भएको हो कि जस्तो लाग्छ, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन? होइन, त्यो भलादमीपन भनेको चाहिँ त्यो त अहिले पनि छ। मलाई तपाईँलाई म अझ पनि भलादमी लाग्दैन र अहिले भलादमी लाग्छ, तर त्यो चाहिँ कस्तो हो नि भलादमी लाग्छ। तर अलिकति मलाई के लाग्छ सञ्जय श्रेष्ठको लाइफ अलिकति चेन्जेस आयो कि, त्यति बेलाको सञ्जय श्रेष्ठ र अहिलेको सञ्जय श्रेष्ठ अलिक फरकै पाइरहेको छु क्या मैले। त्यति बेला पनि थियो, त्यति बेला पनि मैले गलत कुराको गलत तरिकाले जसले जसरी मसँग बिहेभ गर्छ र जुन तरिकाले अरूको सोच त्यो अनुसारले चाहिँ मैले ट्याकल त्यति बेला पनि गर्थेँ। खालि फरक यति हो कि त्यो चाहिँ त्यति बेला जनमानसमा त्यो कुराहरू आएको थिएन, म त्यति बेला पनि त्यस्तै नै थिएँ। अलिकति भनौँ न अलिकति जे छ त्यही बोल्ने र जे अगाडि आयो त्यहीसँग भिड्ने खालको त्यति बेला पनि थिएँ म, र अहिले पनि छु। खालि यति हो, मैले चाहिँ अब सामाजिक सञ्जालको उपभोग गरेर त्यसलाई मैले प्रकट गर्दछु। म जसरी एउटा साधारण जनताले
यो सिचुएसनबाट जति यो प्रभाव परेको हुन्छ उनीहरूलाई, त्यसरी गरेर मलाई पनि प्रभाव परेको हुन्छ। र त्यसलाई चाहिँ म कलाकार हो, म चुप लाएर बस्नुपर्छ भनेर चाहिँ म भन्दिनँ। र त्यसबारेमा चाहिँ म खुले आम बोल्छु र जस्तोलाई त्यस्तो गरेर बोल्छु। र त्यही भएर तपाईँले अलिकति कठोर देख्नुभएको होला, सायद त्यही लाग्छ। हिजो आज सञ्जय श्रेष्ठ छुच्चो भएकै हो त? म छुचो होइन, म छुचो हुँदैन, म छुचो चाहिँ होइन, म चाहिँ अलिकति कठोर अभिव्यक्ति चाहिँ कठोर दिने मान्छे चाहिँ भएको हो। तपाईँको हरेक किसिमको रियाक्सन आइरहेको हुन्छ कि जे जति भयो पोलिटिकल्ली कुरा गरौँ न। पोलिटिक्समा अलिकति के चेन्जेस आयो कि तपाईँलाई चित्त बुझेन कि तुरुन्तै तपाईँको सामाजिक सञ्जालमा चाहिँ म्यासेजहरू, तपाईँको स्ट्याटसहरू आइरहेको छ। यो कारण चाहिँ के हो? सञ्जय श्रेष्ठमा पोलिटिक्समा लाग्नलाई अथवा तपाईँ पोलिटिक्समा लाग्ने चाहनाले गर्दा यो भएको हो? होइन, त्यो पोलिटिक्सको बारेमा र यो जुन त्यो राजनैतिक क्रियाकलापले जुन हामीहरूमा प्रभाव पर्छ त्यसबारेमा बोल्दैमा चाहिँ म पोलिटिक्समा लाग्न लागेको, कुनै व्यक्ति पोलिटिक्समा लाग्न लागेको भन्ने पनि अनुमान गर्न सकिन्न। र म चाहिँ पोलिटिक्सकै कुरा गर्ने, म चाहिँ 70 सालदेखि पोलिटिक्समा सक्रिय नै छु। म चाहिँ लागिरहेको छु, स्वतन्त्र रूपमा भए पनि लागिरहेको छु। र यो आउने होइन, म चाहिँ आइ नै सकेको छु। 70 सालदेखि म पोलिटिक्समै छु। म अब अगाडि आउने चुनावमा उठ्नै सक्नु भएको छ होइन? एउटा चुनावमा भविष्यमा चाहिँ अब के हुन्छ त्यो चाहिँ भविष्यकै गर्भमा छ। त्यो हुनसक्छ म भोलि कुनै अर्को कुनै एबिसिडी पार्टीको चुनाव पनि लडेर हुनसक्छ, अथवा कुनै पार्टी चाहिँ हामीले आफै पनि बनाएर चाहिँ त्यसबाट चाहिँ चुनाव लडेर हुनसक्छ, हुनसक्छ। मलाई जुन चिज चाहिँ यो सम्पूर्ण जनता र देशमा चाहिँ त्यसले असर गरिरहेको हुन्छ त्यो चिजलाई चाहिँ म खुलेर नै बोलेर आउँछु, चाहे जोसुकै होस्। उसको चाहिँ म सपोर्ट गर्ने ठाउँमा सपोर्ट पनि गरेर आउँछु र विरोध गर्ने। नर्मली हेर्ने हो भने सञ्जय श्रेष्ठलाई के देखियो भनेदेखि राजावादी नै देखेको छ। सञ्जय श्रेष्ठ राजावादी हो? होइन, वादी राजाको राज संस्थाको कुरामा वादी भन्न मिल्दैन। राजा कुनै पार्टी, राजा भनेको एउटा संस्था हो, त्यसमा वादी भन्न मिल्दैन। अब त्यो अरूले भन्छन् वादी भने त्यो फरक पर्दैन मलाई। त्यो जेसुकै भन्नु, म त सधैँ अझै पनि भन्छु, पहिलादेखि नै भन्दै आएको थिएँ, नेपाल जस्तो देशमा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य कायम हुनैपर्छ र एक दिन हुन्छ पनि। म राजावादी, अब यो कारणले मलाई राजावादी भन्छन् भने डजन्ट म्याटर। जस्तो अब अहिलेको अवस्था हेर्दा, अहिलेको सिनेरियो हेर्दाखेरि हिन्दू राष्ट्रप्रति त अलिकति जनताहरू सकारात्मक भएर लागिरहेका छन्, आउने सम्भावना देखिएको छ, पोजिटिभ नै भइरहेको छ। तपाईँको विचारमा राजतन्त्र फर्किएला? फर्किनै पर्छ, राजतन्त्र फर्किन्छ पनि होइन। अब विश्वमा धेरै उदाहरणहरू छ, यस्तो फर्किएको उदाहरणहरू छ। यो देशमा सदियौँदेखि चाहिँ राजतन्त्रात्मक देश हो यो देश। र के अरे 84% भन्दा बढी हिन्दूहरू भएको देश यो हिन्दू अधिराज्य नै हो। कागजको खोस्टामा लेख्दैमा फरक पर्दैन, मान्छेहरूले अहिले पनि हिन्दू अधिराज्य नै मानेको छ। र विश्वको एकमात्र हिन्दू अधिराज्य हो नेपाल, जहाँ चाहिँ संवैधानिक राजतन्त्र सहितको हिन्दू अधिराज्य नेपाल पहिला थियो। र कागजको खोस्टोमा उनीहरूले हटाए र फेरि केही वर्षमा, केही समयमा भनौँ न फर्किन्छ र फर्किनै पर्छ भन्ने। नेपाल र नेपालीहरूको राम्रोको लागि यो चाहिँ हुनैपर्छ र हुन्छ पनि। ओके, अब तपाईँको लाइफमा पनि धेरै चेन्जेस आयो होइन? तपाईँको म्युजिकल करियरमा पनि धेरै उतार चढाव आयो होला, तपाईँको पर्सनल लाइफमा पनि धेरै उतार चढाव आयो होला, देशभित्र पनि धेरै उतार चढाव आइसकेको छ। तर सञ्जय श्रेष्ठको लाइफमा एउटा कुरो चाहिँ चेन्ज आएको छैन क्या? पहिला पनि तपाईँ राजतन्त्रको कुरा गर्नुहुन्छ, बारम्बार तपाईँ राजतन्त्रकै कुरा भइसकेको छ, जबकि देशबाट राजतन्त्र हटिसकेको छ। तपाईँले अहिले पनि राजतन्त्रकै पक्षमा वकालत गरिराख्नु भएको छ। यो कारण चाहिँ के होला? मैले देखेँ त, मैले राजतन्त्र भएको बेलामा पनि देखेँ, यो गणतन्त्र भन्ने चिज पनि देखेँ होइन, यो काम नकाजको संहिता भन्ने पनि चिज देखेँ। यो सबै काम नकाजको चिजहरू। यो चाहिँ एउटा सिंहलाई हटाएर 1000वटा बुवासुहरूले चाहिँ रमाइलो गर्ने र उपभोग गर्ने वातावरण सिर्जना गर्नुको लागि मात्रै यो संहिता र गणतन्त्र हो। र त्यो चिज चाहिँ मैले बुझेको छु, धेरैजनाले बुझि पनि सक्नु भएको छ कि अब चाहिँ एउटा सिंहले राज गरेकै ठिक छ, त्यो 1000वटा बुवासुहरू भन्दा भन्ने चाहिँ सबैजनाले बुझिसक्नु भएको छ। र मैले चाहिँ यो चिज बुझेको छु, राजतन्त्र हुँदाखेरिको देश र राजतन्त्र नहुँदाखेरिको देशको फरक मैले बुझिसकेको छु र पहिलादेखि नै बुझ्दै आएको छु। र यो हिन्दू अधिराज्य भनेको हाम्रो संस्कृति धर्म यो सँगसँगै गाँसिएको छ। हाम्रो हिन्दू, बुद्धिस्टहरू, अरू धर्महरू लगायत सबै संस्कृति धर्महरू गाँसिएको छ।
र यो देशलाई धर्मनिरपेक्ष बनाउने बित्तिकै यो देशबाट संस्कृति धर्महरू कसरी चाहिँ मेटाउने कामहरू भइरहेको छ त्यो सबैजनाले देखिराख्नु भएको छ र मैले पनि देखिसकेको छु। त्यही भएर चाहिँ म यसैको विषयमा चाहिँ म सधैँ वकालत गरेर आउँछु र अब म सँगसँगै अब धेरैजना करोडौँले वकालत गरिराख्नु भएको छ र यो चाहिँ के को चिन्ह हो भने कुनै दिन एक दिन चाहिँ अवश्य फेरि फर्किन्छ। पूर्व राजाको तर्फबाट तपाईँलाई बेला बेलामा शुभकामना सन्देशहरू आइरहेको हुन्छ, तपाईँले फेसबुकमा सेयर गरिराख्नु भएको छ। तपाईँको पर्सनल सम्बन्ध चाहिँ उहाँहरूसँग राजपरिवारसँग सम्बन्ध कस्तो छ? तपाईँले पूर्व राजा भन्नुहुन्छ, म त अहिले पनि हालको श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै भन्छु म चाहिँ, होइन। यो अरूले भन्ने हो पूर्व राजा भनेर, होइन। पूर्व राजा भनेर पूर्व आतङ्ककारी पनि भन्नु पर्यो, पूर्व हत्यारा पनि भन्नु पर्यो, सबै चिज भन्नु पर्यो नि। त्यही भएर राजा भनेको कहिले पनि पूर्व हुँदैन। र मेरो उहाँहरूको परिवारसँग के अरे धेरै राम्रो सम्बन्ध छ। मैले केही समय चाहिँ त्यहाँ केही कामको लागि मैले जाने मौका पनि पाएको थिएँ र उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ। र बेला बेलामा कहिलेकाहीँ कतै यसो कसैको उसबाट चाहिँ एउटा भन्नु सन्देशहरू आदान प्रदान पनि हुन्छ र कहिलेकाहीँ भेटघाट पनि हुन्छ। त्यही भएर मलाई चाहिँ उहाँहरूले श्री 5 महाराजको तर्फबाट चाहिँ नयाँ वर्ष दसैँको शुभकामना जुन आउँछ त्यसमा मलाई धेरै खुसी लाग्छ र उहाँहरूसँग मेरो राम्रो सम्बन्ध छ। जसरी नेपाली जनताको सम्बन्ध छ त्यस्तै मेरो पनि सम्बन्ध छ उहाँहरूसँग। ओके, अहिलेको अवस्था चाहिँ के देख्नुहुन्छ? अब अहिलेको पोलिटिकल अवस्था कुरा गरौँ न, कोरोनाको अवस्था छ, त्यति हुँदाहुँदै पनि जनताको पक्षमा त्यति सरकार देखिरहेको छैन, लागि परेको देखिएको छैन, आफ्नै किसिमले सरकार बनाउनको लागि लागि परिरहेको अवस्था छ। कस्तो लागिरहेछ तपाईँलाई? मैले अघि भनिहालेँ नि, अहिले तपाईँ र मेरो जुन कुराकानी भयो नि, अहिलेको राजनीति भनेको यिनीहरूकै मात्रै नेताहरूको मात्रै पेट भर्ने, यिनीहरूको आसेपासेहरूको पेट भर्ने, यिनीहरूको परिवारको पेट भर्ने र यिनीहरूको नजिकको कार्यकर्ताहरूको पेट भर्ने को लागि मात्र यो के अरे अहिलेको नेतागिरी राजनीति हो। र अहिले देशमा जनताहरू हेर्नुहोस् यसरी अक्सिजन नपाएर कसरी मरिरहेका छन्, पीडित भइरहेका छन्। त्यति बेला त्यो कुनै एउटा सानो नेतालाई चाहिँ बचाउनको लागि, नेताको लागि सडक तताउने भन्ने युवा वर्गहरू खै अहिले कहाँ गयो? किन सबै दुलो पछि कुन दुलो पछि भनेपछि बुझ्नु यो राजनीति कसको लागि के का लागि भन्ने बुझ्नु। त्यही भएर यही हो, मलाई अब तपाईँले सोध्नुको प्रश्नको जवाफ यसैभित्र छ। अब जनता कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यो अवस्थामा? अब मैले हिजो पनि एउटा भर्खर स्टेटस मैले राखेको थिएँ। मैले के अरे अब यो सबै चिजहरू विभिन्न बुन्दाहरू मैले 20औँवटा बुन्दाहरू राखेर यो सबै चिज यिनीहरूले अहिलेसम्म जति पनि गरे, देशलाई डुबाउनेदेखि लिएर जनतालाई पीडित बनाउनेदेखि लिएर जनतामाथि अन्याय अत्याचार हुँदाखेरिसम्म पनि नबोल्ने र यो न्यायपालिका भनेको नै बलात्कारी हत्यारा आतङ्ककारीहरूको लागि छुट्ने चाहिँ न्याय बनाउने यस्तो यो राजनीतिक माहौल, यो राजनीतिको नेताहरू कार्यकर्ताहरू सबैलाई बुझेर भोट हाल्ने बेलामा चाहिँ त्यो जति बेला भोट हाल्छ त्यति बेला यो सब सोचेर मात्रै भोट हाल्नुपर्छ। जनता त्यही अनुसारले चाहिँ अगाडि आउनुपर्छ र देशको विकासको लागि, जनताको लागि जतिजना पनि जागरुक भएका युवाहरू छन् उनीहरू अगाडि आउनुपर्छ। जागरुक युवाहरू चाहिँ अगाडि आउनुपर्छ। यो राजनीति गर्ने, यो पहिलादेखिको राजनीति गर्ने अहिलेको नेताहरूको विरुद्धमा चाहिँ अगाडि आएर जनताहरू नै अगाडि आउनुपर्छ। जनताले साँच्चीको अर्थमा चाहिँ जनताले आफ्नो अब साङ्गीतिक क्षेत्रको कुरा गरौँ फेरि। हजुर, अब साङ्गीतिक क्षेत्रको कुरा गरौँ न। अब जस्तो जुन किसिमले अहिले साङ्गीतिक क्षेत्र अगाडि बढिरहेको छ, धेरै पोलिटिकल कुरा नगरौँ, अब साङ्गीतिक क्षेत्रमै आउँ। कसरी बढिरहेको जस्तो लाग्छ? जुन किसिमले बढ्नु पर्यो त्यो किसिमले बढिरहेको छ साङ्गीतिक क्षेत्र? म अहिले कतिपय चिजहरूमा अब भनौँ न त्यो सिक्काको दुईटा पाटो हुन्छ, राम्रो र नराम्रो पनि, होइन। अब जस्तो यो कतिपय चिजहरू म युट्युबहरूमा हेर्छु, सामाजिक सञ्जालमा हेर्छु, छाडापन, गीत सङ्गीतमा छाडापन धेरै नै छ र अनि त्यसपछि वान नाइट के त्यो चाउचाउ जस्तो, इन्स्टेन्ट नुडल जस्तो, आज एउटा गीत चल्यो भोलि आज रातभरिमा भोलि बिहान हुँदैन, त्यस्तो गीतहरू पनि छन्, त्यस्तो गायिकाहरू पनि छन्। त्यसलाई कन्टिन्यू कसरी गर्ने र आफूले पाएको फेम जुन छ त्यसलाई नाम कमाउनलाई सजिलो छ तर त्यसलाई मेन्टेन गर्न चाहिँ गाह्रो हुन्छ। त्यो तर्फ चाहिँ सोच्नुपर्छ। कतिपय 2-3 जना त धेरै राम्रोहरू छन् जसले धेरै राम्रो गरिरहेका छन्, गायिकाहरू, सङ्गीतकारहरू, त्यसरी जानुपर्छ। र त्यो यो सङ्गीतमा छाडापन जुन छ त्यसलाई चाहिँ अलिकति हटाउँदै लानुपर्छ। त्यो सङ्गीतमै लागेको व्यक्तिहरूले चाहिँ यो सबै चिज बुझ्नुपर्छ।
यो सङ्गीतमा आएको छाडापनलाई कसरी कन्ट्रोल गर्न सकिएला तपाईँको विचारमा? एउटा त्यही त नि, अनि देश नै नेता र कार्यकर्ताले यति छाडा बनाइदिइसक्यो कि हामीले कहाँ कहाँ छाडापन छ भनेर खोज्ने हो भने यसरी जालो थाप्यो नि यति थुप्रो निस्किन्छ छाडापन। त्यस्तो भइसक्यो होइन, यो सबै हटाउने एउटा निकाय हुनुपर्ने हो, निकाय नै छैन। सबै अभियन्ता मात्र सबभन्दा बनेर पहिला त भइरहेको छ। कलाकारहरू आफै लागि पर्ने होइन यो छाडापनलाई हटाउने, जबकि त्यो कलाकारले नै त्यो छाडापनलाई प्रायोरिटी दिइरहेका छन् क्या अहिले। होइन, मैले देखेको छु कतिपय साथीभाइहरू छन् त्यो अभियन्ता बनेर घुमिरहेछन्, सङ्घ संस्था बनाएका छन् होइन, खालि आफ्नो खुसीको लागि मात्रै उनीहरू पनि गरिरहेछन् होइन। यो सबै चिजमा खै त उनीहरूको ध्यान, जिम्मा लिएर बसेको ध्यान खै, यो सबै चिजलाई हटाउनु पर्ने होइन, एउटा फिल्टर गर्ने ठाउँ हुनु पर्यो। भनौँ न युट्युबमा कसैले यस्तो छाडा गीतहरू राखेको छ त्यसलाई तुरन्त हटाउने एउटा माहौल एउटा चाहिँ बनाउनु पर्यो, एउटा ग्रुप, त्यसको त्यो नियम कानुन, त्यो सबै चिज हटाउनु खै। सबैलाई आफ्नै कुर्सी प्यारो छ, अभियन्ता बनाएको छ हिँडेको छ, यो सबै चिजहरू खै। अब मैले भएको भए, मेरो हातमा यो सबै कानुन भएको भए मैले 10 वर्ष जेल हालिदिन्थेँ यस्तो। ओके, छाडापन ल्याउनेहरूलाई एकदम कुनै पनि ठाउँमा छाडापन ल्याउने। ओके, अब सामाजिक सेवामा पनि तपाईँ इन्भल्भ हुनुभएको छ, पिपल टु पिपलबाट तपाईँ लागिराख्नु भएको छ मलाई जहाँसम्म लाग्छ। अहिले यो कोरोनाको यो लकडाउनमा तपाईँहरूको टिमको चाहिँ काम के भइरहेको छ अलिकति भनिदिनुहुन्छ हामीलाई? हामीले पिपल टु पिपलबाट चाहिँ अस्ति पनि हाम्रो निर्मलजी, म, प्रभात रिमाल, माया गुरुङ, हाम्रो छलफल भएको थियो। हामीले चाहिँ सबभन्दा तड्कारो रूपमा चाहिँ अक्सिजन सिलिन्डर, अक्सिजनको व्यवस्था चाहिँ गर्ने कोसिस गरेका थियौँ। त्यति बेला कतिवटा कारणहरूद्वारा हामीले पनि अक्सिजन सिलिन्डरहरूको चाहिँ त्यति व्यवस्था राम्रोसँग गर्न सकेनौँ। तर पनि निर्मलजी, निर्मल शर्माजीले होइन आफ्नो तर्फबाट जति पनि गरिराख्नु भएको छ त्यसमा हाम्रो सहयोगहरू छँदैछ, उहाँले गरिराख्नु भएको छ। र अब आउने समयमा चाहिँ हामीले केही न केही चाहिँ अगाडि आएर अब अरू यसपछिको अरू चिजहरू हुन्छ, कोरोना पछिको महामारीसँग चाहिँ कोरोनाले ल्याएको अरू दुःख कष्ट त्यसमा जति पनि प्रभाव परेको छ जनताहरू त्यतातिर चाहिँ हाम्रो आउने अब तुरुन्तै अब हप्ता दिनमा हाम्रो चाहिँ अगाडि आउँदैछौँ केही हाम्रो समय दिनुभएको धन्यवाद। यति बेला हामीलाई टेलिभिजनमा दर्शकले हेरिराख्नु भएको छ, तपाईँको फ्यानहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँलाई पनि धन्यवाद। म चाहिँ अब अहिले सबै जतिजनाले पनि मलाई हेरिराख्नु भएको छ उहाँहरू सबैलाई स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, घरभित्र बस्नुहोस्। यो महामारीको बेलामा यो जति पनि दुःख कष्ट परेको छ भगवान्ले छिटै नै यो सबैबाट हामीलाई उन्मुक्ति दिनुहुनेछ। र जति पनि बिरामीहरू हुनुहुन्छ, जति घरमा होम आइसोलेसनमा बस्नु भएको छ, हस्पिटलमा बस्नु भइरहेको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको लागि म भगवान्सँग कामना गर्दछु। र स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। र यो अहिले जुन कोरोनाको सम्बन्धी जुन नियम छ त्यसलाई पूर्ण पालना गर्नुहोस्। एक दिन न एक दिन भगवान्ले हामीलाई यसबाट चाहिँ अवश्य पार पुर्याउनु हुनेछ। सबैलाई मेरो शुभकामना र धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले गायक सञ्जय श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ। सञ्जय श्रेष्ठ क्रस रोड्स ब्यान्डका मेन भोकलिस्ट। कुनै एउटा समय थियो सञ्जय श्रेष्ठको क्रेज धेरै थियो र आजको दिनसम्म नेपाली पप साङ्गीतिक क्षेत्र यो अवस्थासम्म आउनुमा सञ्जय श्रेष्ठ र क्रस रोडको धेरै नै मेहनत छ। उहाँहरूको एउटा इँटाको काम गर्नुभएको छ, मैले बारम्बार भनिसकेँ। उहाँसँग मैले कुराकानी गरेँ। फेरि पनि यसरी नै अन्य सेलिब्रेटीसँग कुराकानी गर्ने बाचा गर्दै म राज श्रेष्ठ आजलाई भने बिदा चाहन्छु। फेरि पनि भन्न चाहन्छु एकदमै सेफ भएर बस्नु होला, सुरक्षित भएर बस्नु होला भन्दै बिदा पाऊँ। हस्त, नमस्ते, बाई बाई, लभ यु अल। न्युज 24 टेलिभिजन हेर्दै गर्नु होला।